आदरणीय दर्शकबिन, हामी यतिखेर यो भक्तपुरको बाटोमा हिँडिरहेका छौँ। यो दृश्य देख्नुहुन्छ, हिजोसम्म एकदम भिड रहने यो भक्तपुर लोकन्थली जडीबुटीको दृश्य हो। यहाँ देख्नुहुन्छ तपाईँले सवारी चेक जाँच भइरहेछ। आउने जाने गाडीहरूलाई चाहिँ यहाँ चेक जाँच गरिराखिएको छ। पास भएका अत्यावश्यक परेकाहरूलाई पासको आधारमा छोडिराखिएको छ भने सबैलाई नियन्त्रणमा लिने गरिएको छ। यो कोभिड-19 भन्दा पनि उच्च जोखिम रहेको कोरोना भाइरसको कारण आज मिति 2078 साल वैशाख 16 गतेबाट नेपाल सरकारले निषेधाज्ञा 15 दिनको लागि भनेर निषेधाज्ञा जारी गरेको छ। जसको कारणले गर्दाखेरि अहिले सडकमा तपाईँले देख्न सक्नुहुन्छ, यहाँ एकदम सवारी साधनको एकदम न्यून गुडिरहेका छन् सवारी साधनहरू। म यतिखेर जडीबुटी चोकमा आइपुगेको छु। यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। एकदम उच्च जोखिम, धेरै जोखिम रहेको कोरोना भाइरस, जसको कारणले अहिले नेपालमा एकदम सङ्क्रमितको सङ्ख्या धेरै बढिरहेको छ। दैनिक रूपमा देशभर 4000 भन्दा माथिको हाराहारीमा चाहिँ सङ्क्रमितको सङ्ख्या बढिरहेको कारणले गर्दा नेपाल सरकारले 15 दिनको लागि भनेर आजबाट निषेधाज्ञा जारी गरेको छ। यो निषेधाज्ञाको कारणले गर्दाखेरि एकदम मानिसहरूलाई यात्रामा आउने गाह्रो भइरहेछ। तपाईँको दृश्य देख्न सक्नुहुन्छ। हामी अहिले कोटेश्वर आइपुग्न लागेका छौँ। यहाँ सवारी चेक जाँच भइरहेको। यो हो कोटेश्वरको दृश्य। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, एकदम सवारी साधन एकदम न्यून छन्। पसल व्यवसाय सम्पूर्ण ठप्पै छ। खाद्य सामग्रीका पसलहरू, अत्यावश्यक सामग्रीका पसलहरू बिहान 10 बजीसम्म खोल्ने र बेलुका साँझ 5 बजेपछि खोल्ने प्रशासनको नियम पालना गरिएको छ। औषधि पसलहरू भने 24 घन्टा खुल्ला रहने छन्। हामी यतिखेर देख्नुहुन्छ तपाईँहरूले यो म अहिले तिनकुने आइपुग्न लागेको छु। कोटेश्वरको केही मिसअन्डरस्ट्यान्डिङलाई सुल्झाएर हामी यतिखेर फेरि पानीतिर लाग्दैछौँ। यो दृश्य देख्नुहुन्छ तपाईँले। म यतिखेर तिनकुनेमा आइपुगेको छु। यो तिनकुने जटिल प्रकारको कोरोना भाइरसको कारण नेपाल सरकारले 2 हप्ताको लागि भनेर आजबाट निषेधाज्ञा जारी गरिएको छ। को कोरोना भाइरस भन्दा पनि जटिल प्रकारको यो भाइरस मानिएको छ। अहिले हाम्रो नेपालमै पनि यसको सङ्क्रमितको सङ्ख्या एकदम बढ्दो क्रममा छ।
अत्याधिक मात्रामा बढिरहेका छन्। 4000 भन्दा माथिको रेसियोमा सङ्क्रमितहरू बढिरहेका छन्। दृश्य तपाईँले देख्न सक्नुहुन्छ। म यतिखेर बागमती पुलमा आइपुगेको छु तिनकुने। यो शान्तिनगरको दृश्य। अहिले वैवाहिक सम्बन्ध बिहे गर्न पाउने सरकारको नियम कानुनमा रहेको छ। त्यस कारणले गर्दा अहिले बिहेका गाडीहरू सडकमा देखिरहेको छ। यो लगनको समय भएकोले गर्दा यताउता अत्यावश्यक बाहेक चल्ने सबै साधनलाई नियन्त्रणमा लिइएको छ। काठमाडौँका धेरै ठाउँहरूमा नियन्त्रणमा लिइएको छ। जस्तो म अहिले सिभिल हस्पिटल अगाडि आइपुगेको छु। यहाँ पनि सुरक्षा चेक जाँच भइरहेको छ। यो तपाईँले देख्न सक्नुहुन्छ दृश्य। यहाँ पनि सोधपुछ गरेर देख्न सक्नुहुन्छ। चेक जाँच गरेर हेरेर पठाइने गरिएको छ। यसरी नियन्त्रणमा लिएको छ। सवारी साधन बाइकहरू यो पास बिना दौडिनु भएको छ, हिँडिरहनु भएको छ। उहाँहरूलाई नियन्त्रणमा लिएको छ। म यतिखेर यहाँ बान्सो चोकमा आइपुगेको छु। यो बान्सो चोक। यहाँ तपाईँले हामीले देखिरहेका छौँ सवारी साधन एकदम न्यून छन्। धेरै भन्दा धेरै मानिसहरूले गएको 3 दिनमा काठमाडौँ छोडिसक्नु भएको छ। विगतको लकडाउनलाई सम्झेर यो हप्ता दिन मात्रै होइन, 15 दिन मात्रै होइन, यो फेरि लामो समयसम्म लकडाउन हुन्छ भन्ने सम्झेर धेरै भन्दा धेरै मानिसहरूले उपत्यका छाडिसक्नु भएको छ। अहिले पनि पास मिलाएर होस् या कुनै पनि तरिकाले उपत्यका छोड्नेहरूको भिड उस्तै नै छ। उहाँहरू उपत्यका छोडिराख्नु भएको छ, आफ्नो गाउँ फर्किराख्नु भएको छ। गाउँ फर्किँदा पनि जोखिम नै छ। त्यहाँबाट जानेहरूले पनि वहाँ गएर 14 दिनको क्वारेन्टाइनमा बस्नुपर्ने नेपाल सरकारको नियम छ। हामी यतिखेर यो बिजुली बजार यो बबर मल आइपुगेका छौँ। यो दृश्य देख्नु त तपाईँले बबर मलको हो। एकदम हिजोसम्म भिडभाड रहने यी सडकहरू आज सुनसान छन्। सडक एकदम सुनसान छ।
सरकारी कार्यालयहरू पनि खुलेका छन्। बैंक वित्तीय संस्थाहरू खुलेका छन्। मात्र यातायातका साधनहरू पास बिना चल्न दिएका छैनन्। हजुरले देख्न सक्नुहुन्छ यो बगर महलमा पनि यहाँ चेक जाँच छ। सुरक्षाकर्मीहरू एकदम हट्नु भएको छ। बिहेको गाडी देखिहाल्नुभयो। आज लगन भएको कारणले गर्दाखेरि बिहेका गाडीहरू गुडिरहेका छन्। यो बगर महलको दृश्य म यतिखेर माइतीघर मण्डला घुम्न लागेको छु। माइतीघर मण्डला कोरोना भाइरसको कारणले गर्दाखेरि आज नेपाल सरकारले लकडाउनको घोषणा गरेको छ। लकडाउन त नभनौँ, यो लकडाउन भन्न मात्रै नसकिएको होला सायद। तपाईँको निषेधाज्ञा जारी गरिएको छ। देख्न सक्नुहुन्छ तपाईँले सिंहदरबार बगर महलबाट म अहिले रोड जाने सिंहदरबारतिर गइरहेको छु। सर्वोच्च अदालत अगाडिको बाटो हो। यहाँ पनि सुनसानै छ, प्रायः सबै सुनसान छ। व्यापार व्यवसाय सबै बन्द गरिएका छन्। अत्यावश्यक सामग्री खरिदको लागि भनेर बिहानको 10 बजेसम्म र बेलुका 5 बजेपछि खुल्ला पाउने भनेर नेपाल सरकारको नियम रहेको छ। यो 15 दिनका लागि। म यतिखेर सिंहदरबारको पश्चिम गेटमा आइपुगेको छु। देख्न सक्नुहुन्छ तपाईँले। यहाँबाट होटल स्टपतिर जानेछु म। म यसरी कोटेश्वरबाट पुतली सडकसम्म आइपुग्दा यहाँको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। आजको के छ, के भइरहेछ भनेर वस्तुस्थिति एकदम निम्न मात्रामा सवारी साधन गुडिरहेका छन्। तपाईँ हामीले देखिरहेका छौँ। म प्रदर्शनी मार्ग अगाडि आइपुगेको छु। यहाँबाट म फेरि पुतली सडकतिर जानेछु। यो हो पुतली सडकको दृश्य। तपाईँले देख्न सक्नुहुन्छ। यहाँ व्यवसाय पुरै ठप्प छ। सबै पसलहरू बन्द छन्। यो कोरोना भाइरसको दोस्रो लहर जुन चाहिँ पहिलो कोभिड 2019 भन्दा पनि अझ जोखिम धेरै रहेको जनाइएको छ। जसको कारणले गर्दाखेरि नेपाल सरकारले आज वैशाख 16 गतेबाट लागू हुने गरी 15 दिनको लागि निषेधाज्ञा जारी गरेको छ।
सो निषेधाज्ञाको कारण अत्यावश्यक सामग्री बोकेका गाडी र आवश्यक परेको खण्डमा मात्रै निस्किनुपर्ने गाडीहरू मात्रै चलेका छन्। म यतिखेर बुधेल सडक चोकमा आइपुगेको छु। यहाँ थोरै ट्राफिक जाम भएको कारणले गर्दा मैले रोकेँ। ट्राफिक लाइट रातो बलिरहेको थियो। अब नियम कानुनको पनि उल्लङ्घन पनि गर्नु भएन, सवारी साधन खासै चलेको छैनन् भनेर। फेरि हामीले नै नियम कानुनको उल्लङ्घन गऱ्यौँ भने ट्राफिक दाइहरूलाई सजिलो हुन्छ कारवाही गर्नको लागि। म अब यहाँबाट दरबारमार्गसम्म जाँदैछु। एकपटक दरबारमार्गको दृश्य कस्तो छ भनेर देखाउनलाई। दृश्य देख्नुहुन्छ तपाईँले कमलादीको। लगभग प्राय ठप्पै छ, तर निर्माण कार्य भने जारी छ। यो देख्नुहुन्छ निर्माण कार्य भइरहेछ तपाईँले। यतिखेर कमलादी आइपुगेको छु। अब यहाँबाट म दरबारमार्गतिर जानेछु। हेर्न सक्नुहुन्छ यो हात्तीसारतिर लागिरहेको छु म अहिले। यो दृश्य जुन देखिरहनु भएछ, म हात्तीसारबाट अगाडि बढिसकेको छु। म यहाँबाट अब दरबारमार्गतिर जाँदैछु। दरबारमार्गको दृश्य तपाईँलाई म एकपटक देखाउनेछु। यो दृश्य कोरोनाको दोस्रो लहरको कारण उपत्यकाको प्राय सम्पूर्ण सबै ठाउँ यस्तै नै छ, ठप्पै छ। त्यो मेन सहर, मेन ठाउँ म तपाईँलाई देखाइरहेको छु। चाहे जस्तो सुकै भए पनि पहिलो मान्छेको बाँच्न पाउनुपर्ने अधिकार हो। मान्छे बाँच्नुपर्छ र यो रोगबाट सङ्क्रमित भएर भोलि छटपटाउनुभन्दा अझै संयमित हौँ, सुरक्षित हौँ भनेर नेपाल सरकारले निषेधाज्ञाको कारण सवारी साधन एकदम न्यून छन्। दरबारमार्गको दृश्य देख्न सक्नुहुन्छ तपाईँले। म दरबारमार्गबाट रत्नबागतिर जानेछु। यहाँ पनि व्यवसाय प्राय ठप्प छ। अति व्यस्त रहने दरबारमार्ग आज प्राय सुनसान छ। फटाफुट्टा सडकमा 2-4 जना मानिसहरू मात्र देख्न सकिन्छ। यो दृश्य तपाईँ देखिरहनु भएको छ दरबारमार्गको। म दरबारमार्गबाट अहिले
जस्तो बाततिर लागिरहेको छु। यहाँ पनि दरबारगाउँमा पनि सुरक्षा चेक जाँच भइरहेछ, देख्न सक्नुहुन्छ। मलाई हात दिँदै हुनुहुन्थ्यो। यो क्यामेरा र मसँग चाहिँ प्रेस ज्याकेट पनि छ, मैले लगाएको छु, त्यही भएर उहाँले जाने अनुमति दिनुभयो। मैले बाइकबाट सिङ्गल ड्राइभमा यो क्यामेराबाट रेकर्ड गराइरहेको छु। यो दृश्यहरू तपाईँलाई देखाउनको लागि म एकदम सिङ्गल ड्राइभमा छु। म यतिखेर रत्नबाग आइपुगेको छु। यो हामी घन्टाघरको अगाडि यो रत्नबागको दृश्य। यहाँ पनि सुरक्षाकर्मीहरू हुनुहुन्छ, ट्राफिक प्रहरी। दृश्य यसले यो 15 दिनको निषेधाज्ञाले देशलाई कति घाटा पार्छ भन्ने कुरो त आफ्नो ठाउँमा छ, तर कति मानिसको रोजीरोटी खोज्छ, कति मानिसहरूको फेरि बेहाल हुन्छ, बिजोग हुन्छ। काम गरेर दिनभर काम गरेर बिहान बेलुका छाप टार्ने मजदुरहरूको अवस्था के बनाउँछ भन्ने कुराहरूको केही दिन बिर्सेर हामीले एउटा रमाइलो रमणीय क्षणको आनन्द लिने हो भने यो काठमाडौँको प्रदूषणलाई सम्झिने हो भने यो 15 दिनको बन्द, यो निषेधाज्ञा फलदायी नै हुनेछ केही दिनका लागि। तर यसको असर भनेको धेरै क्षेत्रमा पर्नेछ। वातावरणको लागि राम्रो भए पनि अरू यसले पार्ने असर भनेको धेरै, जसको वर्णनै गर्न सकिँदैन, जसलाई सम्झिनै सकिँदैन। यसले राज्यको भनौँ तपाईँको आर्थिक अवस्थालाई देखि लिएर व्यक्तिका आर्थिक अवस्थाहरू सबैमा असर पुर्याउनेछ। यहाँ सुरक्षा चेक जाँच भइरहेछ। अहिले म भद्रकाली अगाडि छु। यहाँ धेरै सबै साधनहरूलाई, गाडी बाइकहरूलाई नियन्त्रणमा लिइरहनु भएको छ। यसरी पास छ छैन सोधेर उहाँले छोड्ने गर्नुभएको छ। त्यो दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यो भद्रकालीको अगाडिको दृश्य हो यो। हेर्न सक्नुहुन्छ। यसरी पास नभएका सबै साधनहरूलाई नियन्त्रणमा लिएको छ भद्रकालीमा। देख्न सक्नुहुन्छ। मलाई यतिखेर नियन्त्रणमा लिएको छ, उहाँको पास नभएको कारणले गर्दाखेरि। यहाँ यतिखेर
ट्राफिक प्रहरी इन्सपेक्टर हुनुहुन्छ उहाँसँग सर थोरै कुरा गरौँ न। अहिले सरले उहाँको नियन्त्रणमा लिइरहनु भएको छ नि बाइक गाडीहरू, उहाँलाई कस्तो कति बेलासम्म नियन्त्रणमा राखिन्छ, कस्तो कस्तो प्रकृतिका कस्तोलाई चाहिँ हामीले बेलुका 7 बजेपछि छोड्ने भन्ने छ। हामीले चाहिँ अत्यावश्यक सेवा बाहेक केही काम नपरी निस्किनु भएका, पास नभएका र हाम्रो सरकारबाट निर्देशन जारी भए बमोजिम क्याटेगोरीमा नपर्नेहरूलाई चाहिँ हामीले होल्ड गर्छौँ। भनेको कस्तो कस्तो कस्तोलाई छोडिराखेको छ? हामीले वित्तीय संस्था, इन्सुरेन्सहरूको भयो, संस्थानको गाडी, सरकारी गाडीहरू भयो, कोही टिकट भएर एयरपोर्ट जान लाग्नु भएका, बिरामी भेट्न जान बिरामीहरू इत्यादि छन्। उहाँहरूलाई छोडिरहनु भएको? हजुर, हामीले पास होल्डरहरूदेखि लिएर हस्पिटलको भयो, स्वास्थ्यकर्मी भयो, ब्याङ्करहरू भयो, उहाँहरूलाई छोडिरहेको छौँ। जस्तो अहिले कोही एयरपोर्ट जाँदै हुन्छ भने हजुर उहाँहरूले पास हुने त्यसबाट हामीले के को आधारमा? हामीले टिकटको आधारमा छोड्छौँ। हामीले अहिले त इलेक्ट्रोनिक टिकट भइहाल्छ, जसको हातमा पनि टिकट प्रिन्टेड पनि भइहाल्छ, पासवर्ड हुन्छ, हामीले छोडिरहेको हुन्छौँ। जस्तो यो हजुरहरूले अहिले यहाँ जुन नियन्त्रणमा राख्नु भएको छ नि यो बाइकहरू, हजुर, यो चाहिँ कस्तोलाई राख्नु भएको छ हजुरले अहिले? अब म पनि ड्युटी सिफ्ट भएर आएको। यो चाहिँ त्यही हो, हाम्रो क्याटेगोरी जुन चाहिँ सरकारले चल्न पाउने भनेका बाइकहरूलाई नै हामीले नियन्त्रणमा राखेका छौँ। त्यो चल्न पाउनेहरूलाई हामीले नियन्त्रणमा राखेका छैनौँ। उहाँलाई कति बेलासम्म राख्नुहुन्छ? हामीले 7 बजीसम्म राख्छौँ। भनेको बेलुका 7 बजीसम्म बेलुका 7 बजीसम्म राख्छौँ। त्यसपछि माथिबाट के निर्देशन आउँछ त्यही बमोजिम हामी गर्छौँ। सबै साधनहरू गुडेका छन्, बाइकहरू गुडेका छन्। उहाँहरूलाई यसरी जाँच गरेर छोडिराखिएको छ। पास भएकाहरूलाई उहाँहरूको कार्ड हेरेर उहाँलाई छोड्ने गरिएको छ। यो भद्रकालीको दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ एकदम कडाइको साथ चेक जाँच गरिएको छ। यहाँ चाहिँ यहाँ चाहिँ उहाँलाई बाटो देखाउँदै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ धेरै सबै साधनहरू चेक जाँच गरिराखिएको छ। यो भद्रकालीमा म एकछिन यहाँ अलमा लिएको छु। आउनुभयो?
तपाईँसँग के पास थिएन तपाईँलाई रोड पास समय थिएन हाम्रो यो हस्पिटलबाट मात्र आएको सर म होइन हजुर हाम्रो अङ्कलको सालोलाई चाहिँ भएको थियो क्या ब्लड क्यान्सर थियो होइन अनि डिस्चार्ज हुनुभएछ उहाँ अनि 10 बजे र 12 बजे सुई लाउनु पर्छ क्या 3 दिने गएर हजुर अनि त्यही भएर म सुई लाएर अनि फेरि फर्क्यो क्या त्यो भएर त्यस्तो रोकिदिनु भएको अब त्यो एकछिनको लागि मात्रै गएको अनि यस्तो भयो क्या हामी तपाईँसँग कुनै त्यस्तो स्वीकृति पासहरू केही थिएन त्यस्तो थिएन यतैबाटै कुमारीबाटैबाट भर्खर म उता गान्धीबाल हस्पिटल पुगेर 2 मिनट पनि पर्खेन त्यहाँबाट फेरि फर्किन आएँ क्या म अनि यहाँ आउँदाखेरि रोक्नु भयो क्या यहाँ आउँदाखेरि समाउनु भयो हजुर यहाँ आएपछि समाउनु भयो यहाँ आएर समाउनु भयो उता चाहिँ विश्वास गर्नुभयो यहाँ आएर हामीले अब झुटो बोले जस्तो लाग्यो उहाँलाई अनि त्यस्तो भन्नुभयो क्या हामीले सर यस्तो कोरोनाको बेलामा हामीले यो जानी त गर्ने होइन सर किन हाम्रो कहाँ जान जानु प्यारो छ तपाईँ कहाँ जानुपर्ने हो तपाईँ हजुर तपाईँ कहाँ जानुपर्ने हो कुमारीपट्टि त्यस्तो छ हाम्रो पनि सर अब जान गरेर त होइन हामीले कोरोनाको बेलामा त्यसरी पास हुनेलाई छोडिएको छ भने पास नभएकाहरूलाई त्यसरी नियन्त्रणमा लिएको छ यो सबै बाइकहरू नियन्त्रणमा लिएको हो अब ट्राफिक प्रहरीका अनुसार उहाँहरूलाई भरे बेलुका 7 बजे छोडिनेछ यहाँ मोटर बाइक मात्रै नभएर कार गाडीहरू पनि नियन्त्रणमा लिएको छ ट्याक्सीहरू पनि नियन्त्रणमा लिएको छ त्यसरी नियन्त्रणमा लिएका गाडीहरूलाई भरे 7 बजे छोडिनेछ यो तपाईँले देख्न सक्नुहुन्छ यो हो भद्रकालीको दृश्य म अहिले भद्रकालीबाट सिंहदरबारतिर जाँदैछु तपाईले देखिरहनु भएको छ सिंहदरबारको दृश्य म सिंहदरबारको पश्चिम गेट अगाडि चाहिँ देखेर यहाँ प्राय अरू बेला सधैँ जाम भइरहन्थ्यो कोरोनाको जसो लहरका कारण नेपाल सरकारले आजबाट निषेधाज्ञा 15 दिनका लागि निषेधाज्ञा जारी गरेपछि यहाँ चाहिँ एकदम खुल्ला छ व्यापार व्यवसायहरू सबै बन्द छन् ठप्प छन् अत्यावश्यक बाहेक घरबाट निस्किनु भएको छैन प्रायः मानिसहरू निस्किनु भएको छैन म चाहिँ अहिले माथिघर मण्डला आइपुग्न लागेको छु तपाईँलाई आजको वस्तुस्थितिबारे मैले बताइरहेको छु के कस्तो भइरहेछ कस्तो छ काठमाडौँको दृश्य त्यतिखेर यतिखेर माथिघर मण्डलामा आइपुगेको छु मण्डला सधैँ भिडभाड हुने मण्डला अहिले सुनसान छ देख्न सक्नुहुन्छ एकदम सबै साधनको धेरै नै चाप रहन्थ्यो यस ठाउँमा म यहाँबाट बरमलतिर लाग्दैछु माइतीघर मण्डलाबाट
मैले सिङ्गल ड्राइभमा क्यामेरा चलाइरहेको छु। तपाईँलाई कस्तो लागिरहेछ त्यो भिडियो कमेन्ट गर्न भने नबिर्सिनु होला। मन परेको छ, अझै केही सुधार्नुपर्ने कुराहरू छ भने अवश्य कमेन्टमा भनिदिनु होला, म सुधार्ने प्रयास गर्नेछु। बोर मलको दृश्य हो। यहाँ बोर मलमा पनि कडाइका साथ जिगजाग भइरहेको छ, जो तपाईँले देख्नुहुन्छ। यसरी कार्ड हेरेर खोल्ने गरिएको छ। म यतिखेर गोबर मलबाट अगाडि बढिरहेको छु। म बानेश्वरतिर गइरहेको छु अहिले गोबर मलबाट। यो वैशाख 16 गते 78 साल वैशाख 16 गते वैशाखमा पनि मौसम चाहिँ यस्तो थियो। देख्न सक्नुहुन्छ हामीले राम्रोसँग आकाश देखिरहेका छैनौँ। तुवालो भन्ने कि तुसालो भन्ने कि परे जस्तो यो एकदम बादल आकाश, खुल्ला आकाश हामीले देखिरहेका छैनौँ। बिजुली बजारमा आएको छु। अब यो दृश्य बिजुली बजारको हो। म यहाँबाट फेरि बान्सोसम्म जानेछु। तपाईँले यो दृश्य बहरमहलबाट बानेश्वरको दृश्य हो। फेरि यो 78 सालमा कति दिन अब सुनिनुपर्ने हो भन्ने त्यसको टुङ्गो छैन। विगतका अघिल्लो वर्ष हामी यस्तै 7 दिन 15 दिन गर्दै 3 महिना लकडाउनमा परेका थियौँ। आम मानिसको शङ्का छ योपल्ट पनि हामी 3 महिना फेरि लकडाउन नपरिने पो हो कि भन्ने आम मानिसको शङ्का भने कायमै छ, गइरहेकै छ। म अब यहाँबाट उता पुरानो बानेश्वरतिर जाँदैछु। बानेश्वर चोकमा आइपुगेको छु म। यो पाइम ट्याङ्की तपाईँहरूलाई आजको काठमाडौँको वस्तुस्थितिबारे यति नै जानकारी गराएँ। फेरि अर्को दिन तपाईँहरूसँग जोडिने नै छु। तबसम्मको लागि मेरो हाम्रा जनबोली नेटवर्कका सम्पूर्ण दर्शकहरूसँग बिदा माग्न चाहन्छु। धन्यवाद।